स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्स को च्याप्टर 10 मा आइसकेका छौं र अब हामीले च्याप्टर 10 मा डिस्कस गर्ने टपिक के रहेको छ त बैंकिङ, हैन। अब बैंकिङ भनेको के हो, हैन। बैंकिङ सिस्टम को रोल्सहरु के कस्ता हुन्छन् र बैंकलाई कसरी क्लासिफाई गर्न सकिन्छ त्यो कुराहरु डिस्कस गर्छौं। सुरुमा बैंक भनेको के हो त, हैन। बैंक भनेको चाहिँ अब एउटा सिस्टम, हैन, एउटा फाइनेंशियल इन्स्टिट्युसन जहाँ चाहिँ के हुन्छ त फाइनेंशियल एक्टिभिटिजहरु परफर्म हुन्छ, हैन। अ सिस्टम अन्डर व्हिच भेरियस फाइनेंशियल इन्स्टिट्युसन्स आर एंगेज टु डील विथ द फाइनेंशियल एक्टिभिटीज आर बैंकिङ, हैन, आर बैंकिङ सिस्टम्स पनि भनेर भन्छ। बैंकलाई मात्रै डेफिनेसन दिँदाखेरि चाहिँ के भन्न सकिन्छ त, बैंक ओन्ली एज अ फाइनेंशियल इन्स्टिट्युसन accepts money as deposits and makes payment to the consumers on short notice or request। बैंक चाहिँ एउटा फाइनेंशियल इन्स्टिट्युसन हो जसले चाहिँ मनी र डिपोजिटलाई एक्सेप्ट गर्छ र कन्ज्युमर्सहरुलाई अथवा कस्टमरहरुलाई पे पनि गर्छ, हैन, एट अ सर्ट नोटिस अर रिक्वेस्ट। हामीले नर्मली बुझ्दा बैंकलाई चाहिँ के भन्न सक्छौं त, एउटा फाइनेंशियल इन्स्टिट्युसन हो जहाँ चाहिँ फाइनेंशियल एक्टिभिटीजहरु परफर्म हुन्छ भनेर भन्न सक्छौं। अब बैंकको डेफिनेसन्स भनेको चाहिँ अब धेरै नै छ, हैन। बैंकको डेफिनेसन्सहरु हामीले अब जस्तै बैंकबाट मनीहरु ट्रान्सफर गर्न सकिन्छ, पब्लिक फन्डहरु बनाउन सकिन्छ, हैन। त्यसैगरी हामीले बैंकबाट लोनहरु डिपोजिटहरु गर्न सकिन्छ। यी सबै कुराहरु एउटा बैंकिङ सिस्टमको फिचर्सहरु पनि हो, हैन। अब बैंकिङ सिस्टमको रोल्सहरु के कस्ता हुन्छन् त्यसपछि अब बैंकको चाहिँ एउटा फिचर्सको कुराहरु गरौँ है त। पहिला हामी फिचर्स अफ बैंकको कुराहरु गरौँ। बैंक का फिचर्सहरु चाहिँ के कस्ता हुन सक्छन् त, जस्तै 1 नम्बरमा इट डील्स विथ मनी, हैन। इट एक्सेप्ट्स डिपोजिट्स एन्ड एडभान्सेस लोन्स। 2 नम्बरमा इट डील्स विथ क्रेडिट। इट हैज द एबिलिटी टू क्रिएट क्रेडिट। क्रेडिट भनेको हामीले नर्मली उधारो भनेर बुझ्छौं, हैन। अब क्रेडिटहरुसँग पनि यसले डील गर्छ र इट हैज द एबिलिटी टू क्रिएट क्रेडिट। त्यसैगरी 3 नम्बरमा छ इट इज कमर्सियल इन्स्टिट्युसन। इट एम्स एट अर्निङ प्रफिट। के गर्छ त, बैंक भनेको चाहिँ एउटा कमर्सियल इन्स्टिट्युसन हो जसले चाहिँ के एम राखेको हुन्छ अथवा के गोल राखेको हुन्छ त, नाफाहरू कमाउने भन्ने उसको चाहिँ एउटा मेजर रोल चाहिँ हुन्छ अथवा मेजर अब्जेक्टिभहरु चाहिँ हुन्छ है। ल, अब फेरि अब हामी कुरा गर्छौं रोल अफ बैंकिङ सिस्टम। बैंकिङ सिस्टमका रोल्सहरु चाहिँ के कस्ता हुन सक्छन् त, हैन। अब जस्तै मोबिलाइजेसन अफ सेभिङ एउटा छ, फर्स्टमा मोबिलाइजेसन अफ सेभिङ। अब सेभिङहरुलाई चाहिँ मोबिलाइज गर्ने अथवा त्यसलाई म्यानेज गर्ने भनेर भन्छ, हैन। अब बैंकको काम चाहिँ के हो त, बैंकको मेन काम भनेको एक्सेप्ट डिपोजिट्स फ्रम दोज हु हैव सेभ्ड मनी एन्ड देन मोबिलाइज देम इन प्रोडक्टिभ सेक्टर्स। भनेको अब कुनै पनि कन्ज्युमरहरुसँग अथवा कुनै पनि मान्छेहरुसँग मनीहरु लिने, हैन, सेभिङ गर्दिने, डिपोजिटहरुलाई एक्सेप्ट गर्ने र त्यो मनीलाई अब त्यो एक्सेप्ट गरेको डिपोजिटहरुलाई के गर्ने त, प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने इन द नेम अफ कैश क्रेडिट लोन ओभरड्राफ्ट इटीसी हैन प्रोडक्टिभ सेक्टरहरुमा त्यसलाई लगाइदिने। जस्तै अब प्रोडक्ट सेक्टर भनेर के बुझ्न सकिन्छ त जस्तै म्यानुफ्याक्चरिङ इंडस्ट्रीज, टुरिज्म बिजनेस हैन यस्तो खालको सेक्टरमा लगानी गर्दिने। त्यसैगरी सेकेन्डमा छ क्यापिटल फाउन्डेसन फर्मेसन। फाउन्डेसन र फर्मेसनको कुरा एउटै नै हो। क्यापिटल फर्मेसनको लागि पनि बैंकले चाहिँ हेल्प गर्छ। जस्तै इकोनोमिक डेभलपमेन्ट अफ कन्ट्री हैन कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा चाहिँ क्यापिटल फर्मेसन गर्नलाई चाहिँ मद्दत गर्ने भयो। त्यसैगरी थर्डमा छ मोनिटाइजेसन अफ इकोनोमी। इकोनोमीलाई पनि के गर्ने रहेछ त बैंकिङ सिस्टमले मोनिटाइज गर्ने काम गर्दो रहेछ। कसरी त बैंकिङ सिस्टमले चाहिँ अब अर्गनाइज मनी मार्केटहरुलाई अर्गनाइज गर्ने अनि त्यसपछि त्यसलाई डेभलप गर्ने। रुरल एरियाजहरुमा चाहिँ अब डेभलपिङ कन्ट्रीमा चाहिँ रुरल एरियाजहरुमा अब बैंकिङ सेक्टरको कुराहरु हुँदैन हैन त्यही भएर चाहिँ बैंकहरुले चाहिँ यस्तो खालको इन्फ्रास्ट्रक्चरहरुलाई डेभलप गर्दिने र इकोनोमीलाई मोनिटाइज गर्ने काम पनि गर्दो रहेछ। त्यसैगरी 4 नम्बरमा प्रमोसन अफ ट्रेड एन्ड इन्डस्ट्री। ट्रेड र इन्डस्ट्रीलाई पनि के गर्ने त प्रमोसन गर्ने, उनीहरूलाई गाइड गर्ने, मोटिभेट गर्ने हैन। अब बैंकले त के गर्छ त ड्राफ्टहरु इस्यु गर्छ, बैंक चेकहरु इस्यु गर्छ हैन, बिल अफ एक्सचेन्जको कुराहरु इस्यु गर्छ। यसले गर्दा के हुन्छ त एउटा ट्रेड गर्ने अथवा बेच्ने र किन्ने हैन एक्सपोर्ट र इम्पोर्टमा पनि धेरै मद्दत हुन्छ, इन्डस्ट्रीलाई पनि मद्दत हुन्छ। त्यसैगरी 5 नम्बरमा छ रेमिटेन्स अफ मनी हैन। रेमिटेन्स भनेको चाहिँ के हो त अब मनी क्यान बी ट्रान्सफर्ड इजिली फ्रम वान प्लेस टु एनदर हैन एन्ड वान कन्ट्री टु एनदर। अब रेमिटेन्स भनेको त अब कुनै अर्को फरेन कन्ट्रीमा कमाएर ल्याएको पैसा आफ्नो कन्ट्रीभित्र भित्राउनुलाई रेमिटेन्स भनिन्छ। अब यो रेमिटेन्सहरुको पनि कसरी आउन सक्छ त जस्तै अब पिपुल ह्याभ बिकम फ्री अफ द रिस्क अफ क्यारिङ ग्यास क्यास गोल्ड सिल्भर हैन हो यस्तो खालको कुराहरुलाई पनि एउटा बैंकिङ सिस्टमबाट चाहिँ हामीले इस्यु गर्न सकिन्छ हैन। बैंकिङ सिस्टमबाट हामीले कुराहरु म्यानेज गर्न सकिन्छ। त्यसैगरी 6 नम्बरमा छ क्रिएसन अफ एम्प्लॉयमेन्ट अपर्चुनिटीज। एम्प्लॉयमेन्ट अपर्चुनिटीज भनेको रोजगारीहरु दिने। जस्तै बैंकिङ सेक्टर अब इस्ट्याब्लिस भइसकेपछि नयाँ ब्रान्चहरु इस्ट्याब्लिस हुन्छ। त्यो नयाँ ब्रान्चमा चाहिँ अब उनीहरुले स्किल म्यान पावरहरुलाई अथवा नलेजेबल मान्छेहरुलाई चाहिँ राख्नुपर्छ हैन। त्यसपछि बैंकले अब आफ्नो एउटा इन्भेस्टमेन्ट सेक्टरहरु बनाउँछ, त्यहाँ पनि अब मान्छेहरु राख्नु पर्यो, काम गर्ने मान्छेहरुलाई काम गर्न दिनु पर्यो। एउटा इम्प्लॉयमेन्ट अपर्चुनिटी पनि बैंकिङ सेक्टरले चाहिँ क्रिएसन गर्छ। यी कुराहरु चाहिँ हाम्रो के भयो त रोल अफ बैंकिङ सिस्टम्स, बैंकिङ सिस्टमका रोल्सहरु। अब क्लासिफिकेसन अफ बैंक को कुराहरु गरौं। क्लासिफिकेसन अफ बैंक, बैंकलाई कसरी क्लासिफाई गर्न सकिन्छ त जस्तै फर्स्ट नम्बरमा छ सेन्ट्रल बैंक। सेन्ट्रल बैंक भनेको चाहिँ हैन बैंकर्स अफ द बैंक भनेको फादर अफ बैंक पनि भन्न सकिन्छ। जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा सेन्ट्रल बैंक भनेर कसलाई भनिन्छ त नेपाल राष्ट्र बैंकलाई भनिन्छ नि हैन। अब अरु यो जुनसुकै बैंकहरु छ त्यो बैंकहरुलाई चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ एउटा परमिसन इस्यु गरेको हुन्छ, नेपाल राष्ट्र बैंकको अन्डरमा चाहिँ कामहरु भइरहेको हुन्छ, जसलाई हामीले सेन्ट्रल बैंक भनेर पनि भन्छौं हैन। सेन्ट्रल बैंकको धेरै फिचर्सहरु छ, धेरै विशेषताहरु छ। सेन्ट्रल बैंकले चाहिँ अब मनीहरुलाई इस्यु गर्ने, नयाँ नयाँ मनीहरुलाई इन्ट्रोड्युस गर्ने काम पनि गर्छ। त्यसैगरी सेकेन्ड नम्बरमा छ कमर्सियल बैंक। कमर्सियल बैंक भनेको चाहिँ कस्तो खालको बैंक हो भन्दा हैन बैंक व्हिच परफर्म अल काइन्ड अफ बैंकिङ बिजनेस एन्ड जनरली फाइनान्स ट्रेड एन्ड कमर्स आर कल्ड कमर्सियल बैंक हैन। सबै बैंकिङ बिजनेसहरुको कामहरु गर्ने, त्यसपछि फाइनान्शियल ट्रेडको कामहरु गर्ने, कमर्सको कामहरु गर्ने बैंकलाई कमर्सियल बैंक भनेर भनिदो रहेछ हैन। कमर्सियल बैंकको मेन अब्जेक्टिभ भनेको चाहिँ प्रफिट कमाउने हुन्छ हैन, नाफाहरु कसरी कमाउने भन्ने उनीहरुको मेन मोटिभ हुन्छ। कमर्सियल बैंकमा चाहिँ अब नेपाल बैंक लिमिटेड हैन, नेपाल बैंक लिमिटेड वाज द फर्स्ट कमर्सियल बैंक अफ नेपाल। नेपालको पहिलो बैंकलाई हामीले नेपाल बैंक लिमिटेड भन्छौं र यो चाहिँ कहिले इस्ट्याब्लिस भएको थियो त 1994 विक्रम सम्वतमा चाहिँ इस्ट्याब्लिस भएको थियो। अब अहिले प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ हाम्रो कमर्सियल बैंकको हाम्रो नेपालमा कतिवटा कमर्सियल बैंक पाइन्छ त 28 वटा चाहिँ कमर्सियल बैंकहरु पाइन्छ। यो भयो कमर्सियल बैंकको कुरा। त्यसैगरी थर्ड नम्बरमा जाऊ इन्डस्ट्रियल बैंक। अब इन्डस्ट्रियल बैंक भनेर के बुझिन्छ त हैन? फाइनेंशियल इन्स्टिट्युसन व्हिच इज इस्टैब्लिश्ड टु मीट द मीडियम टर्म एन्ड लङ टर्म फाइनेंशियल नीड्स अफ द इन्डस्ट्री। कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्री, कुनै पनि फ्याक्ट्रीजहरुको फाइनेंशियल टर्महरुलाई चाहिँ फाइनेंशियल नीडहरुलाई समाधान गर्ने हैन, फाइनेंशियल नीडलाई चाहिँ एउटा माध्यम प्रोवाइड गर्ने बैंकलाई हामीले इन्डस्ट्रियल बैंक भनेर भन्छौं। जस्तै अब एनआईडीसी भनेको के हो त? नेपाल इंडस्ट्रियल डेवलपमेंट कर्पोरेशन हैन। नेपाल इंडस्ट्रियल डेवलपमेंट कर्पोरेशनले को अन्तर्गतमा चाहिँ इन्डस्ट्रियल बैंकहरुले चाहिँ कामहरु गरिरहेको हुन्छन्। इन्डस्ट्रियल बैंक चाहिँ आज ब्याकबोन चाहिँ बसिरहेको हुन्छ हैन। जस्तै इन्डस्ट्रियल बैंक इज द ब्याकबोन अफ इन्डस्ट्रियल सेक्टर टु एक्सपान्ड द मोडर्नाइज स्मल मिडियम एन्ड लार्ज स्केल इन्डस्ट्रिज हैन। स्मल मिडियम र लार्ज स्केल इन्डस्ट्रीहरुलाई चाहिँ एक्सपान्ड गर्ने, उनीहरुलाई मोडर्नाइज गर्ने काम चाहिँ कसले गर्दो रहेछ त? इन्डस्ट्रियल सेक्टर अथवा इन्डस्ट्रियल बैंकले गर्दो रहेछ। त्यसैगरी 4 नम्बरमा जाऊ एग्रीकल्चर बैंक। एग्रीकल्चरल बैंक। अब एग्रीकल्चरल बैंक में के हुन्छ त? बैंक कस्तो खालको बैंक हो त? यो बैंक इस्टैब्लिश फर द डेवलपमेंट एंड मोडर्नाइजेशन अफ एग्रीकल्चर सेक्टर हैन। अब हाम्रो देश नेपाल भनेको के हो त? पूरे एग्रीकल्चर कंट्री हो नि, हामी एग्रीकल्चर कंट्री भन्छौं नि हैन। अब एग्रीकल्चर कंट्री में तो धेरै फर्टिलाइजर सीड्सहरु हामीले उत्पादन गरेर, बिउ बिजनहरु उत्पादन गरेर कल्टिभेसन गर्छौं हैन, क्यास क्रप्सहरु इस्टैब्लिश गर्छौं हैन। यो कुराहरु के हो त? हाम्रो नेपालको चाहिँ विशेषता हो। अब त्यो कुराहरुलाई मोडर्नाइज गर्न अथवा त्यो कुराहरुलाई म्यानेज गर्न के चाहिएको हो त? एग्रीकल्चर बैंक चाहिएको हो। एग्रीकल्चर बैंकले चाहिँ अब किसानहरुलाई लोनहरु प्रोवाइड गर्ने, किसानलाई फ्यासिलिटिजहरु प्रोवाइड गर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरु गर्दिने, यस्तो खालको काम चाहिँ एउटा एग्रीकल्चर बैंकले गर्छ। त्यसैगरी अर्को छ 5 नम्बरमा सेभिङ बैंक हैन। त्यसैगरी अब 6 नम्बरमा एक्सचेन्ज बैंक हैन। त्यसपछि 7 नम्बरमा रुरल डेभलपमेन्ट बैंक। यी 7 वटा टाइप्स अफ बैंकको कुराहरु चाहिँ हामीले गरेका छौं हैन। अब बुझ्नुपर्ने कुरा भनेको यति हो। अब सेन्ट्रल बैंक भनेको के बुझ्नु पर्यो हैन? त्यो भनेको के हो बुझ्नु पर्यो? कमर्सियल बैंक भनेको बुझ्नु पर्यो र मेन चाहिँ एग्रीकल्चर बैंक। यी तीनटा कुराहरु चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ है त। अरु कुराहरु पनि बुझ्नु पर्छ हामीले, अरु कुराहरुको नि नलेजहरु चाहिँ हामीलाई चाहिन्छ। ल अब आजको क्लासमा हामीले डिस्कस गर्ने टपिक भनेको लगभग यति नै रहेको छ हैन। अब हामीले डिफरेन्सेसको रूपमा हेर्दाखेरि पनि सेन्ट्रल बैंक र कमर्सियल बैंकको डिफरेन्स हेर्दाखेरि पनि सेन्ट्रल बैंकलाई हामीले फादर अफ द बैंक भन्छौं भने कमर्सियल बैंकलाई चाहिँ हामीले सबै ट्रेड र कमर्सियल एक्टिभिटीजहरु गर्ने भएर कमर्सियल बैंक हो भन्छौं। कमर्सियल बैंक को मेन उद्देश्य भनेको चाहिँ अब प्रफिट कमाउने हुन्छ हैन। सेन्ट्रल बैंक को मेन उद्देश्य भनेको चाहिँ बैंकिङ सेक्टरलाई कसरी राम्रो बनाउने भन्ने हुन्छ। नेपाल राष्ट्र बैंक भनेको चाहिँ हाम्रो नेपालको सेन्ट्रल बैंक हो र यो चाहिँ सबै हाम्रो नेपाल गभर्नमेन्टले कन्ट्रोल गरिरहेको हुन्छ हैन। नेपाल गभर्नमेन्टले नै सबै कामहरु गरिरहेको हुन्छ। कमर्सियल बैंकलाई चाहिँ हाम्रो नेपाल गभर्नमेन्ट बैंक भनेर भन्न मिल्दैन, किनभने यो एउटा प्राइभेट सेक्टरको कुराहरु हो हैन। प्राइवेट व्यक्तिहरु मिलेर फर्म गरेको बैंकलाई कमर्सियल बैंक भनेर भनिन्छ। ल यति कुराहरु हामीले बुझ्नु पर्यो। आजको क्लासमा के कुराहरु डिस्कस गरेका थियौ त? हामीले बैंकिङको डिस्कस गरेका थियौ, फिचर्स अफ बैंकको कुराहरु र बैंकिङ सिस्टमको रोलहरु हैन। यति कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नु पर्यो र क्लासिफिकेसन अफ बैंकको कुराहरु पनि बुझ्नु पर्यो। अब अर्को क्लासमा चाहिँ हामीले डिस्कस गर्ने टपिक भनेको मनी मार्केटको कुराहरु छ हैन। त्यसैगरी क्यापिटल मार्केटको कुराहरु छ। यति भन्दै आजको क्लास चाहिँ यही हुन्छ। थ्यांक यू।